नमस्ते म रोशनी मेरे यूट्यूब चैनल में हजुरहरुलाई स्वागत छ। हेल्थ इज वेल्थ यो सबैजनालाई थाहा छ। हामीलाई हेल्थ भनेको साच्चै नै सबैभन्दा ठूलो सम्पत्ति हो भनेर पनि थाहा छ हैन। तर आजको जुन लाइफमा यो हेल्थ भन्ने कुरालाई नै सबैभन्दा लास्ट प्रायोरिटी राखिरहेको छौँ हामी हैन। हामीले वास्तवमा सफलता सक्सेस कुनै कुरामा सक्सेस आयो भने अथवा कुनै रिलेसनसिपलाई हामीले इन्जोय गर्नु पऱ्यो भने पनि हामी हेल्दी त हुनु पऱ्यो नि। यो दुइटै कुरा छ। तर हामी हेल्दी छैनौँ भने हामी इन्जोय गर्न सक्दैनौँ होइन। तर हेल्दी छौँ र यो दुइटा छैन भने त यो दुइटालाई त हामी अचिभ गर्न सक्छौँ नि। त्यो त्यसैले हेल्थ भन्ने कुरा त कति इम्पोर्टेन्ट रहेछ नि त। आज हामीले सबै पैसा कमाएको छौँ, सम्पत्ति कमाएको छौँ, तर हामीले एउटा मिठो खाना नै खान सक्दैनौँ भने त्यो सम्पत्तिको के काम भयो होइन। हामी एउटा राम्रो प्लेसमा गएर घुम्न जान पाउँदैनौँ भने त्यो सम्पत्तिको के काम भयो त होइन। भनेपछि हेल्थ भन्ने कुरा त कति इम्पोर्टेन्ट रहेछ नि त होइन। सो हेल्थ राम्रो बनाउनुको लागि त पहिला फर्स्ट प्रायोरिटी त आफूलाई दिनु पर्यो। हामी छौँ अनि नै यो युनिभर्समा हामी अरू चिजहरू छ नि त होइन। त्यसैले हामी आफूलाई फर्स्ट प्रायोरिटी र आफ्नो हेल्थलाई फर्स्ट प्रायोरिटी दिनु जरुरी छ। यदि हामीलाई थाहा छ नि कुनै पनि हेल्दी पर्सनले नै अर्को पर्सनलाई हेल्दी हुनमा मोटिभेट गर्न सक्छ। हेल्दी छैन भने उसले अरूलाई पनि हेल्दी बनाउन सक्दैन। र स्पेसली घरको सबैभन्दा एकदमै इम्पोर्टेन्ट सदस्य भनेको गृहिणी हो होइन। गृहिणीको हातमा त पुरै परिवारको हेल्थको जिम्मेवारी हुन्छ नि त होइन। त्यसैले गृहिणी स्वस्थ हुनु कति जरुरी छ त। यदि त्यो घरको गृहिणी अस्वस्थ छ भने त्यो बच्चाहरूले पनि स्वस्थ हुनबाट वञ्चित हुन्छ। त्यो बच्चाहरूलाई थाहै हुँदैन स्वस्थ कसरी हुने भनेर। उहाँहरूले त बच्चाहरूले त आफ्नो मम्मीलाई त रोग नै पालेर बसेको देखिरहेको हुन्छ नि त होइन। सो गृहिणीले स्वस्थ हुनु एकदमै जरुरी छ किनकि गृहिणीमा यति धेरै जिम्मेवारी हुन्छ, पुरै परिवारको जिम्मेवारी हुन्छ नि त। त्यही भएर हेल्थलाई फर्स्ट प्रायोरिटी राख्नु एकदमै जरुरी छ। हेल्थ भन्ने बित्तिकै हामीले पुरै यो बडीलाई मात्र हेल्थ मान्ने होइन, यो मेन्टल हेल्थलाई पनि हेल्थ मान्ने हो। र सबैभन्दा इम्पोर्टेन्ट त मेन्टल हेल्थ नै हो होइन। हामी जे सोच्छौँ त्यही पाउँछौँ, हामी जे सोच्छौँ त्यही बन्छौँ। भगवान् गौतम बुद्धको यो कति राम्रो भनाइ छ नि होइन। हाम्रो सोच अनुसारको हाम्रो जीवन हुन्छ। तर हामी जीवन जिउँछौँ अनि सोच आउँदै जान्छ। त्यसैले सोचमा परिवर्तन ल्याउनु जरुरी छ। हामीले स्ट्रेसलाई म्यानेज गर्न जरुरी छ, हाम्रो एङ्गरलाई म्यानेज गर्न जरुरी छ। यदि एउटा हेल्दी लाइफ बाँच्ने हो भने हामीले मेन्टल हेल्थमा काम गर्नु जरुरी छ, जुन चाहिँ मेडिटेसनले हामीलाई धेरै राम्रो गर्छ होइन। त्यसैले फिजिकल हेल्थ प्लस मेन्टल हेल्थ दुवैलाई हामीले ब्यालेन्स गर्दै गयौँ भने अनि बल्ल हामी स्वस्थ हुन्छौँ। नभए हामी फिजिकल हेल्थको लागि त एकदम गऱ्यौँ तर मेन्टल हेल्थलाई हामीले साइड लगाइदिउँ भने फेरि त्यो स्ट्रेस त काहीँ पनि जाँदैन, आफ्नै ब्रेनमा हुन्छ होइन। सो स्ट्रेस भएपछि त हाम्रो रोग त 80% रोग त स्ट्रेसले नै ल्याउने हो। त्यसैले यो कुरालाई म्यानेज गर्नु जरुरी छ। हामीले मेन्टल हेल्थ फिजिकल हेल्थ दुवैलाई म्यानेज गर्दै लाने, ब्यालेन्स गर्दै लाने, र यो मेडिटेसन प्लस हेल्दी डाइटलाई फलो गर्यो, एक्सर्साइजलाई फलो गर्यो भने हामी पक्कै पनि एउटा हेल्दी लाइफ बाँच्न सफल हुन्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् अनि प्रतिक्रिया दिनुहोस्। यदि अलरेडी सब्सक्राइब गरिसक्नु भएछ भने थ्याङ्क यू सो मच। नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् हजुर, ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। हजुरहरूको माया र सपोर्टको धेरै खाँचो छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा।